बालनलाई जेल हाल्ने चर्चा हुँदैछ अहिले। कसको काल आएछ फेरि? वर्तमान सरकार, नेपाली जनताले बाँकी राख्लान् बालनलाई जेल हाल्नेलाई? जुरुकै उठ्छ देश, जुरुकै उठ्छ युवा, विश्वभरि छरिएको नेपालीहरू जुरुकै उठ्छन्। किन चाहिँ कारवाही गरिस् भनेर सोध्छन्, जवाफ हुँदैन, ठोक्छन्। अनि बोल्दाखेरि मुख थुन्ने, जेल हाल्ने, बापका राज है। ती त उदाहरण छन् अहिले। मेरो बाउले बनाइदिएको देश हो यो। त्यो गौरवमय राज संस्था फालेर विदेशीको इसारामा यो देशलाई गुलाम बनाउँदैछन्। अनि यिनीहरू विरुद्ध नबोलेर को विरुद्ध बोल्छन्? नेपाली जनता ठोक्छन्, अहिले त बोलिरहेछन्, हेर्दै गरोस्, ठोक्छन्। ठोकी पनि सके त अमरेश सिंहलाई ठोके होइन, प्रचण्डलाई कुर्सी हाने होइन, झलनाथ खनाललाई झापड हाने होइन, कहाँ भाग्दो रहेछन् यिनीहरू? हेरौँ, यो 34 वर्ष दौरान देशमा जति पनि व्यतिथि, विसङ्गति, हत्या, हिंसा, बलात्कार, राष्ट्रघात, देशद्रोह, राष्ट्रघाती सन्धि सम्झौता गराउने कामहरू भएको छ नि, यो सबै व्यवस्थाको कारणले हो भन्ने कुरो पुष्टि भएन र भने, त्यसकारण यही व्यवस्थामा रहेर अवस्था परिवर्तन गर्छु भन्ने अर्को देशद्रोह हुनु हो क्या? मूर्ख साथीहरू, यही व्यवस्थामा म गर्छु भन्दाखेरि रवि लामिछानेको हालत के बनाइदिए हेर्नुहोस् न। बयान दिएको देछ बिचरा, बयान दिएको देछ, उसलाई फुर्सदै छैन, हैरान गरिसक्यो, आत्महत्या गर्न बाध्य बनाउन लागिसक्यो, बालेलाई पनि गलाउने प्रयास हो क्या? ताकत भए जेल हाले भइहाल्यो नि, किन यो टुच्च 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 दिनु भने? बालेन स्वतन्त्र भएर एउटा कार्यकारी प्रमुख भएर लडे के, जनताको विश्वासमा लडे। रवि लामिछाने त जनताको विश्वास भन्दा पनि केपी ओलीकै फरिया चाहिएको थियो हिजो, होइन प्रचण्डकै फरिया चाहिएको थियो। भ्रष्टाचारीलाई मन्त्रीमा नियुक्ति गर्नु छ, भ्रष्टाचारीहरूलाई नै तपाईँको राजदूतमा नियुक्ति गर्नु छ, जनतालाई दुःख दिनु छ। 101,80,000 जनताको बिजुलीको लाइन काटेको छ, त्यसमा एक शब्द यिनीहरू खर्च गर्दैन। उनीहरूलाई 61 जना व्यापारीको 22 अरब र 26 करोडको माया छ। वार्षिक 1 खरबभन्दा बढी खेल भएको बिजुलीमा कुलमान घिसिङलाई हटाएर आफ्ना भिजिलान्ते कार्यकर्ताहरू खटाएर खरबौँ कमिसन खाने दाउमा यिनीहरू हिँडेको छ, जनताले विरोध गर्दैन। त्यसैले त रविको श्री ठाडो छ नि, उनी केमा ढुक्क छन् भने मलाई यिनीहरूले क्र्याप ज्याप पार्न सक्दैन, किनभने मभन्दा ठुला अपराधीहरू यिनीहरू हुन् भन्ने छ नि त। जायज मागेको त्यो रविजीको पनि, किन रवि जेल जान सक्छन् भने उनी ऊ पनि त जानु पर्यो नि। धनराज गुरुङ ऊ त डन भनेर पल्टेका छन् नि, होइन र? केपी ओलीसँग झगडे गर्न गएको होइन संसदमा, हामीले देखाए होइन र? कमरेड प्रचण्डजी, तपाईँले ल्याएको व्यवस्थामा तपाईँलाई जसरी आज किकआउट गरेपछि तपाईँलाई चित्त दुखेछ नि, यो देश बनाएको राजाहरूले, त्यो राजालाई फाल्दाखेरि तपाईँलाई चाहिँ नेपाल आमाले कसरी न्याय गरिदिन्छ? युद्ध त उहाँले यो व्यवस्थाको लागि लड्नु भएको थियो नि त, त्यसकारण यो व्यवस्थाको माया उहाँलाई हुन्छ, अनि यो व्यवस्थाको उहाँलाई माया हुन्छ, तर यही व्यवस्थाले उहाँलाई लात हानेर फालिदिएछ। फुटबल बनाएको छ, कहिले काङ्ग्रेसले फुटबल खेल्छ, कहिले एमाले फुटबल खेल्छ। जनता प्रचण्डसँग पनि छैन, जनता यिनीहरूसँग छैन, जनता निष्पक्ष रूपले यदि आन्दोलन भयो भने जनता राज संस्थाप्रति छन्, व्यवस्था परिवर्तनको आन्दोलनमा हुन्छन्, यो संहिता ज्वरोदेखि उखाएर फाल्ने आन्दोलनमा हुन्छन्। हामी रिङ रोड पुरै घेर्छौँ, 10 लाख जनता कहाँ हट्छन् त, नभए टुडी खेलमा हट्छन्। रिङ रोड पुरै घेर्छौँ, हाम्रो योजना त्यही हो। 10 लाख जनतालाई हामी आग्रह गर्छौँ, हामी जनतासँग भिख माग्छौँ, देश बचाउने भिख। हे जनता जनार्दन हो, देश बचाउनको लागि तपाईँहरूसँग भिख माग्न आउँदैछौँ, उपस्थित भएर यो देश बचाउने अभियानमा साथ दिनुहोस्, हातेमालो गर्नुहोस्। अन्यथा यिनीहरूले घाँस बाँस कपास सबै खोज्छन्, अन्ततगत हाम्रो वजुद, जुन राष्ट्रियता छ नि, नेपाली हुँ भन्ने पहिचान छ नि, यो पनि खोज्छन्। भ्रष्टाचारीको त कङ्काललाई ल्याएर पनि कारवाही गर्छौँ क्या सर? उसको 7 पुस्तै इतिहासको सबै कोल्ट्याएर कहाँ के कसरी व्यवस्थित गर्यो त्यो सबै खोसेर यो राज्य सञ्चालन गर्छौँ हामी। तितर बितर गराउने, तर 10 लाख सुन्नुहोस् न, दमन गराउने हिसाबले उत्रियो भने जनताले प्रतिकार गर्छन्। तर त्यो लेभलको सेना तयार गरेको छौँ हामीले, भन्दैछौँ तपाईँलाई, गर्दैछौँ। तर 10 लाख मान्छे उतार्ने भनेको त यहाँ त होइन नि। व्यवस्था परिवर्तन प्रतिक्रान्ति गर्ने सोच राख्नु पनि त सानो कुरा होइन। साथ नदिकन उहाँहरूलाई पनि सुखै छैन। 10 लाख जनता उत्रेपछि साथ दिनु परेन भने जनता मार्न सक्छ त नेपाल प्रहरीले, नेपाल आर्मीले? तपाईँ हेर्नुहोस् 29 गते पछि देशद्रोही राष्ट्रघाती नेताहरू भाग्ने तर्खरमा तपाईँको प्लान बनाउन सुरु गर्छन्। त्यसलाई युवाहरूले रणसङ्ग्राम भनेर बुझे पनि हुन्छ, जनसङ्ग्राम भनेर बुझे पनि हुन्छ, तर आन्दोलन भनिँदैन, अब सङ्ग्राम नै भनिन्छ। म समर्थन गर्न चाहन्छु प्रधानमन्त्रीज्यू, के म समर्थन गरौँ तपाईँलाई, मलाई भनिदिनुहोस्, म समर्थन गर्न चाहन्छु। एउटा यस्तो उदाहरण दिनुहोस् त, तपाईँलाई के म समर्थन गरौँ? गिरिबन्धु खानुभयो अनि समर्थन गरौँ? यति उम्निसँग साठगाँठ गर्नुभयो अनि समर्थन गरौँ? के म समर्थन गरौँ? भुटानी शरणार्थी बेचेर जानेलाई मन्त्री दिनुभयो त्यसको लागि समर्थन गरौँ? स्काउटको जग्गा खानेलाई मन्त्री बनाउनु भएको छ त्यसको समर्थन गरौँ? भ्रष्टाचारीहरूलाई कारवाही गरिरहेको थियो प्रचण्डले, भ्रष्टाचारीहरूलाई कारवाही गरिरहेको थियो रवि लामिछानेले, उनीहरूलाई सत्ताबाट रातारात भूतले खाना खाने समय हटाउनु भयो त्यसको समर्थन गरौँ तपाईँलाई? मैले तपाईँलाई के म समर्थन गरौँ प्रधानमन्त्रीज्यू? तिमी 8 क्लास पढ्नेहरू, तिमीहरू अर्का घरमा काम गरेर आउनेहरू आज मन्त्री प्रधानमन्त्री भएर धाक देखाएको छौ। हामी त पढेर एजुकेटेड व्यक्ति भएर राजनीति शास्त्रमा हामीले स्नातक गरेको मान्छे हो, हामी डिजर्भ गर्दछौँ त्यो पोस्टमा। संवादको लागि हाम्रो साथमा हुन्छ मनोज सापकोटा सर, स्वागत छ, नमस्कार। हस्, धेरै धेरै धन्यवाद। पछिल्लो समय देशको राजनीतिक परिस्थितिलाई कसरी हेर्नु भएको छ? एकदम नजिकबाट हेरेको छु, त्यसैले त आन्दोलन घोषणा गरेको छु। कार्तिक 24 गतेको लागि तपाईँहरूले बृहत आन्दोलनको एक किसिमको तयारी गर्दैछु भन्ने कुरा सुन्नमा आयो, के कस्तो हुँदैछ तयारी? तयारी तीव्र छ, आजसम्म नेपालको इतिहासमा नभएको आन्दोलनको तयारी छ, र यो मौलिक आन्दोलन हुनेछ। यो आन्दोलनको नाम हामीले 3 प्रकारको राखेका छौँ। अब यसमा जनता कहाँ हामी अहिले फ्लोरमा छोडिदिएको छौँ, होइन,
कार्तिक 24 गते तपाईँको गोरख काली पूजा, गोरख काली पूजाको एउटा आफ्नै इतिहास छ, किनभने नेपाल एकीकरण गर्दा शिरपाज बडा महाराधिराज पृथ्वीनारायण शाहले गोरखको आशीर्वाद लिएर कालीको मन्दिरमा गएर हतियार पूजा गरेर नेपाल एकीकरणको अभियान सुरु गर्नुभएको थियो। त्यो दिन गोरख काली पूजा, दसैँ तिहार, छठ पर्व सकेको पर्सिपल्ट र हामीले मौलिक नाम दिएको छौँ यो आन्दोलनको। दर्शकहरूले यसलाई आन्दोलन भन्छौँ तर हामीले यो महासङ्ग्राम भन्दैछौँ। यसलाई एउटा नागरिक रणसङ्ग्राम, अर्को नागरिक जनसङ्ग्राम, अर्को चाहिँ अहिले पछिल्लो अवस्थामा फेरि इन्टेलेक्चुअलहरूको सुझाव सल्लाह अनुसार चाहिँ नागरिक शान्ति सङ्ग्राम, यसै यो चाहिँ फाइनल हुने सम्भावना प्रबल छ। किनभने यो जनआन्दोलन, जनविद्रोह होइन, जनयुद्ध वाक्क भइसकेका नेपाली जनताहरू, अब नागरिक जनसङ्ग्राम वा नागरिक शान्ति सङ्ग्राम भनेर हामी आन्दोलन घोषणा गरेका छौँ। यो नसोचेको परिणाम ल्याउँछ यो आन्दोलनले। कस्तो किसिमको, जस्तो तपाईँहरू पछिल्लो समय पोहोर बल्खुमा गर्नुभएको थियो आन्दोलन तपाईँहरूले, त्यो आन्दोलनभन्दा पृथक र फरक हुन्छ यो? त्यो आन्दोलन मास चाहिँ हामीले ल्याउन सफल भयौँ, तर रिजल्ट के भयो भनेर धेरै प्रश्नको हामी शिकार भयौँ। बुझ्नु भने नेतृत्वको कमी कमजोरीको कारणले सायद हामीले पनि त्यो जिम्मामा लिनुपर्ने अवस्था आउँथ्यो होला, त्यो हामीले पनि लिन सकेन होला। तर नेतृत्वले चाहिँ त्यो आन्दोलन तु आएकै हो क्या, भोलिपल्टै गएर घरमा गएर पत्रकार सम्मेलन गर्ने, आफूलाई जबरजस्ती होम अरेस्ट गराउने, यी कारणले गर्दाखेरि त्यो लाखौँ जनता जो काठमाडौँ आन्दोलन गरेर यो व्यवस्था फाल्न आएका थिए, धेरै जनताहरू निराश भए। लाखौँ जनता उत्रिन्छन् अहिले पनि फेरि, अब बल्खुभन्दा डबल मिनिमम टार्गेट हो, नभए हामी 10 लाखभन्दा माथि जनता उतार्ने टार्गेट छ हाम्रो। 10 लाखभन्दा माथि जनता, हामी नागरिक सेना नै गठन गर्दैछौँ। नागरिक सेना अन्तर्गतको देश बचाउने कमान्डो फोर्स नै हामी गठन गर्दैछौँ। हामी लेयर वाइज तपाईँको युवाहरूलाई सशक्त रूपले सरकारले गरेको कुनै पनि चलाखीपूर्ण जुन आन्दोलन तुवाउनलाई जुन रणनीति गर्छ नि, त्यो सबै चिर्नलाई हामी अनुभवले, कर्मले र हामीसँग जुन समय छ यी सारा कुराले हामी सक्छौँ र यसपालिको आन्दोलन असफल हुने छुट हामीलाई छैन। जस्तो पछिल्लो समय देशमा काङ्ग्रेस र एमालेको सरकार छ, हजुर, यो सरकारप्रति जनताको विचृष्णा बढेको देखिएको छ, साथसाथै तपाईँले भनेअनुसार चाहिँ व्यवस्थाप्रति पनि जनताहरू आक्रान्त भएको अवस्था छ। यो सरकारले यति बेला फुटको सङ्घारमा छ, या भनौँ काङ्ग्रेस एमाले फेरि फुट्दैछन् या नयाँ समीकरण बन्दैछ भन्ने किसिमका चर्चा पनि हुन थालेका छन्, मनमुटावहरू बढेर गएछ भन्ने कुरा छ, सुनिएको छ। यसमा के भन्न चाहनुहुन्छ तपाईँ? हेर्नुहोस्, यो 34 वर्ष दौरान देशमा जति पनि व्यतिथि, विसङ्गति, हत्याहिंसा, बलात्कार, राष्ट्रघात, देशद्रोह, राष्ट्रघाती सन्धि सम्झौता गराउने कामहरू भएको छ नि, यो सबै व्यवस्थाको कारणले हो भन्ने कुरो पुष्टि भएन र भने, त्यसकारण यही व्यवस्थामा रहेर अवस्था परिवर्तन गर्छु भन्ने अर्को देशद्रोह हुनु हो क्या, त्यो चाहिँ हामी हुन दिँदैन। यो व्यवस्थामा रहेर अवस्था परिवर्तन कुनै जो तपाईँको हरिलठक एउटा मूर्ख साथीहरू यही व्यवस्थामा म गर्छु भन्दाखेरि रवि लामिछानेको हालत के बनाइदिए हेर्नुहोस् न, बयान दिएको दिएछ बिचरा, बयान दिएको दिएछ, उसलाई फुर्सदै छैन, हैरान गरिसक्यो, आत्महत्या गर्न बाध्य बनाउन लागिसक्यो। त्यो किन गराएको थाहा छ? देशभक्त काम नगरे तँलाई त गल, यहाँ हामी जे भन्छौँ त्यो मान भनेर उसलाई गलाउने प्रयास गरेको, नभए यति लामो बयानको यो प्रोपगान्डा नाटक किन गरेको, जेल हालेको भइहाल्थ्यो नि, भनाइ अर्थ बालेलाई पनि त्यही त भने आउने, बालेलाई पनि गलाउने प्रयास हो क्या, ताकत भए जेल हाले भइहाल्यो भने किन यो टुच्च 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 दिनु भने? तर बालेन त एक्लो, अनि नेपाली जनताले के गर्छन् त्यो देखाइदिइहाल्छन् नि, एक्लो प्रतिपक्ष भएर लडिरहेका छन्। हो त, बालेन स्वतन्त्र भएर एउटा कार्यकारी प्रमुख भएर लडे के, जनताको विश्वासमा लडे। रवि लामिछाने त जनताको विश्वास भन्दा पनि केपी ओलीकै फरिया चाहिएको थियो हिजो, होइन प्रचण्डकै फरिया चाहिएको थियो। उनी विपक्षी भएर लडेको लडे गरेको भए उनीमाथि यो नमत आउँदै आउँथेन के, हाई हाई हुन्थ्यो जनताको, अहिले बालनभन्दा बढी बढी चर्चा रवि लामिछानेको हुन्थ्यो, सरकारको स्वाद त उसले पनि चाखे नि। बालनलाई जेल हाल्ने चर्चा हुँदैछ अहिले, कसको काल आएछ फेरि वर्तमान सरकार, नेपाली जनताले बाँकी राख्लान् बालनलाई जेल हाल्नेलाई? बाँकी राख्दैन नेपाली जनताले, बाँकी राख्लान् के हुन्छ त्यो, बालनलाई जेल हाल्ने त्यो अवस्था आयो भने के हुन्छ? जुरुकै उठ्छ देश, जुरुकै उठ्छ युवा, विश्वभरि सरेको नेपालीहरू जुरुकै उठ्छन्। किन चाहिँ कारवाही गरिस् भनेर सोध्छन्, जवाफ हुँदैन, ठोक्छन्। सरकारको विरुद्धमा बोल्न पाइन्छ भन्ने किसिमको अभिव्यक्ति आइरहेका छन्। प्रधानमन्त्रीको विरुद्धमा बोल्न पाइन्छ, यही बोल्न पाइएन भनेर बोल्ने व्यवस्था ल्याएको होइन यिनीहरूले, अनि बोल्दाखेरि मुख थुन्ने, जेल हाल्ने, बापका राज है त्यो उदाहरण छन्। अहिले मेरो बाउले बनाइदिएको देश हो यो,
देश राजाहरूले बनाएको देश बोलेकै भरमा जेल हाले. सुन्नुहोस् न, यिनीहरूका पुर्खा त यहाँ थिए कि थिएनन् यो अहिले शासन गर्नेहरूका? तर तपाईँ हाम्रा पुर्खाले शेर्पाज महाराज धीराजको अगुवाईमा बनाएको देश हो यो. त्यो गौरवमय राज संस्था फालेर विदेशीको इसारामा यो देशलाई गुलाम बनाउँदैछन् अनि यिनीहरू विरुद्ध नबोलेर को विरुद्ध बोल्छन्? नेपाली जनता ठोक्छन्, अहिले त बोलिरहेछन्, हेर्दै गरोस्, ठोक्छन्, ठोकी पनि सके त अमरेश सिंहलाई ठोके होइन, ठोके होइन, प्रचण्डलाई कुर्सी हाने होइन, होइन जनाब खनालाई झापड हाने होइन, कहाँ भाग्दो रहेछन् यिनीहरू? हेरौँ, बाँकी राख्दैनन्, यो कुनै तपाईँको व्यक्तिगत रिसिभ होइन नि, देशप्रति यिनीहरूले गरेको गद्दारीको आक्रोश हो. म वर्णन गर्न चाहन्छु, केपी ओलीले जिन्दाबाद भन्न चाहन्छु, मलाई कुनै एउटा उदाहरण दिनुहोस् त मैले उनको लागि जिन्दाबाद भनौँ. भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचारको अनुहारै हेरिदिनु भन्नुभएको छ उहाँले. त्यो त कुकुरले पनि भुकिरहेको छ नि, कुकुरको कामै हो भुक्ने. तपाईँले यो भन्दै गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले समाचार माध्यमहरूले तिमी सम्बोधन गरेको तपाईँ सम्बोधन गर्नुपर्ने भनेर भन्नुभएको छ उहाँले. त उहाँले पनि त तपाईँ सम्बोधन गर्नु पऱ्यो नि. उहाँले एउटा केटो यसरी बोल्दै थियो भनेको के हो त? संसार माध्यमलाई आफै अधिकार दिने, आफै अधिकार छिन्ने, जे मन लाग्यो त्यही गर्ने बापका राजा. नेपाली जनताबाट निर्वाचित प्रधानमन्त्री बन्नु छ, जनतालाई कुल्चिनु छ, माफियाहरूलाई पोस्नु छ, भ्रष्टाचारीलाई मन्त्रीमा नियुक्ति गर्नु छ, भ्रष्टाचारीहरूलाई नै तपाईँको राजदूतमा नियुक्ति गर्नु छ, जनतालाई दुःख दिनु छ, 1,80,000 जनताको बिजुलीको लाइन काटिएको छ, त्यसमा एक शब्द यिनीहरू खर्च गर्दैन, त्यसलाई कुनै पहलै गर्दैन, उनीहरूलाई 61 व्यापारीको 22 अरब र 26 करोडको माया छ, वार्षिक 1 खरबभन्दा बढी खेल भएको बिजुलीमा कुलमान घिसिङलाई हटाएर आफ्ना भिजिलान्ते कार्यकर्ताहरू खटाएर खरबौँ कमिसन खाने दाउमा यिनीहरू हिँडेको छ, अनि जनताले विरोध गर्दैनन्. म समर्थन गर्न चाहन्छु प्रधानमन्त्रीज्यू, के म समर्थन गरौँ तपाईँलाई, मलाई भनिदिनुहोस्, म समर्थन गर्न चाहन्छु. एउटा यस्तो उदाहरण दिनुहोस् त तपाईँलाई, के म समर्थन गरौँ? गिरिबन्धु खानुभयो अनि समर्थन गरौँ? यति उम्निसँग साठगाँठ गर्नुभयो अनि समर्थन गरौँ? के म समर्थन गरौँ? भुटानी शरणार्थी बेचेर जानेलाई मन्त्री दिनुभयो त्यसको लागि समर्थन गरौँ? स्काउटको जग्गा खानेलाई मन्त्री बनाउनु भएको छ त्यसको समर्थन गरौँ? भ्रष्टाचारीहरूलाई कारवाही गरिरहेको थियो प्रचण्डले, भ्रष्टाचारीहरूलाई कारवाही गरिरहेको थियो रवि लामिछानेले, उनीहरूलाई सत्ताबाट रातारात भूतले खाना खाने समय हटाउनु भयो त्यसको समर्थन गरौँ तपाईँलाई? मैले तपाईँलाई केमा समर्थन गरौँ प्रधानमन्त्रीज्यू? मलाई रहर छ र तपाईँलाई हेका रहोस्, आज पनि भिडियो फुटेजहरू हेर्न सक्नुहुन्छ, फोटोहरू हेर्न सक्नुहुन्छ. तपाईँले नाकाबन्दी विरुद्ध लिएको जोरदार आवाजको लागि झुकिएर भए पनि मर्न मार्न तयार भएर मैदानमा उत्रेको पात्र हो मनोज सापकोटा. जस्तो आज एउटा फरक, मलाई त मार्ने धम्की थियो, म अलिकति सुनाउँछु. ओहो, मार्ने धम्की? नाकाबन्दी ताका हामीले लिएको एक्सनको कारणले मलाई मेरो गाउँ मिर्चाइजी आइस भने तँलाई मारिदिन्छु भन्ने धम्की थियो. तर सास मुटु भएको एउटा मर्दको छोरो थियो क्या मनोज सापकोटा, आफै पनि मर्द, जसले मार्छु कुट्छु भन्यो उसले आएर खुट्टा छुन बाध्य बनाइदियो हामीले त्यही ठाउँमा गएर, बुझ्नुभयो नि? आज उनीहरू पछुतो मान्दैछ, तैँले हिजो जे भने थिइस् त्यही ठिक रहेछ मनोज भनेर फेरि ती साथीहरू मसँग मित्रता गर्छन्। क्लासमेट साथीले मारिदिन्छु भने हो मलाई त्यो बेलामा, त तपाईँले हिजो त्यही राजेन्द्र महतोसँग मिलेर नाकाबन्दी गर्नुभएको थियो त्यो बेलामा म झुकेँ, अब नेपाली जनता झुकिँदैनन्, अब तपाईँका उखान टुक्काले अनि यो भ्रष्टाचार विरोधीको तपाईँको त्यो बोलीले तपाईँको कुरा नेपाली जनताले पत्याउँदैनन्। मैले भने नि तपाईँहरू जसरी हिजो बनेको कानुनलाई तपाईँहरूले बहुमतको आधारमा संसदबाट मन्त्रीमण्डलबाट कानुन बनाएर तपाईँहरू चोखिने एउटा दाउमा हुनुहुन्छ नि, पानी मुनि गए पनि हामी छोड्दैनौँ। त्यो भ्रष्टाचारी मर्यो नि गौरवजी, अनि गाड्छ नि, त्यो कङ्काललाई झिकेर पनि हामी कारवाही गर्छौँ क्या, हामी पनि बाँकी राख्दैनौँ। नेपालको राजनीति पो छ, हामी तिमी 8 क्लास पढ्नेहरू, तिमीहरू अर्का घरमा काम गरेर आउनेहरू आज मन्त्री प्रधानमन्त्री भएर धाक देखाएको छौ, हामी त पढेर एजुकेसन एजुकेटेड व्यक्ति भएर राजनीति शास्त्रमा हामीले स्नातक गरेको मान्छे हो, हामी डिजर्भ गर्दछौँ त्यो पोस्टमा, र म दावा गर्दछु यदि हामी त्यो ठाउँमा पुग्यो भने देश कसरी विकास गर्ने, देशलाई कसरी विश्व सामु उच्च शिर बनाएर हिँडाउने र देशलाई कसरी समृद्ध बनाउने हामी प्लानसहित हिँडेको छौँ। आउनुहोस् बस गरौँ, तागत छ, तागत छ भने तागत हुँदैन, चोर र तपाईँको पुलिसको कहिले पनि मेल हुँदैन, हामी त यो देशको जिता जाग्ता सिपाही हो। जस्तो तपाईँले आन्दोलन गर्छु भन्नुभएको छ, केही समय अगाडि यो सरकारकै प्रवक्ताले आइजिपी प्रमुखको जिब्रो थुच्छु भन्नुभएको छ,
अब प्रहरीको साथ समर्थन हुने सम्भावना त बढी देखियो नि। यसपालि हाम्रो आन्दोलनको मोडालिटी नै फरक किसिमले जाँदैछ। साथ नदिकन उहाँहरूलाई पनि सुखै छैन, सुखै छैन। 10 लाख जनता उत्रेपछि साथ दिनु परेन भने जनता मार्न सक्छ त नेपाल प्रहरीले, नेपाल आर्मीले। तपाईँ हेर्नुहोस् 29 गतेपछि देशद्रोही राष्ट्रघाती नेताहरू भाग्ने तर्खरमा तपाईँको प्लान बनाउन सुरु गर्छन्। त्यो लेभलको हामी तयारीमा छौँ। कार्तिक हाम्रो सामूहिक नेतृत्व छ। मनोज सापकोटालाई गिरफ्तार गरेर केही फरक पर्दैन। 1008 जनाको नेतृत्व हुन्छ हाम्रो। 1008 जना हो क्या? 1008 जना सभा ताकेर जेलमा त ठाउँ पनि हट्नु पऱ्यो नि। फेरि पनि भनिसके शान्तिपूर्ण नागरिक सङ्ग्राम गर्दैछौँ हामी। नागरिक सङ्ग्राम, शान्ति सङ्ग्रामको घोषणा गर्दैछौँ हामी। रण सङ्ग्राम होइन, त्यसलाई युवाहरूले रण सङ्ग्राम भनेर बुझे पनि हुन्छ, जनसङ्ग्राम भनेर बुझे पनि हुन्छ, तर आन्दोलन भनिँदैन, अब सङ्ग्राम नै भनिन्छ। जस्तो एउटा फथुरे फरक प्रसङ्ग, सहकारी ठगी प्रकरणमा लामो समयदेखि रवि लामी छानेको नाम जोडेर आइरहेका समाचारहरू थुप्रै थिए। हजुर, तर आज सहकारी ठगीमा धनराज गुरुङको सम्पत्ति या सहकारी ठगीमा धनराज गुरुङलाई छानबिन गर्न राष्ट्रपतिले संसदमा माग राखेको छ। यो हेर्दै गर्दाखेरि त जसरी निरन्तर रवि लामी छानलाई खेदिरहेका थिए जुन पार्टीहरूले, ती पार्टीका प्रमुख तहमा रहेका व्यक्तिहरू नै सहकारी ठगीमा रहेछन्। होइन, जे मुद्दा उनीहरूले उठाए त्यो मुद्दा उनीहरूमाथि भारी हुने निश्चित छ। किनभने नेपालको कुनै यस्तो क्षेत्र छैन जुन क्षेत्रमा काङ्ग्रेस एमाले भ्रष्टाचार नगरेको होस्। बुझ्नुभयो नि? त्योबाट त्यसैले त रविको श्री ठाडो छ नि। गल्ती गरे भने उनलाई उनी केमा ढुक्क छन् भने मलाई यिनीहरूले क्र्यापझ्याप पार्न सक्दैन, किनभने मभन्दा ठुला अपराधीहरू यिनीहरू हुन् भन्ने छ नि त। बुझ्नुभयो नि? जायज मागेको त्यो रविजीको पनि, किन रवि जेल जान सक्छन् भने उनी ऊ पनि त जानु पऱ्यो नि। धनराज गुरुङ ऊ त डन भनेर पल्टेका छन् नि, होइन र? केपी ओलीसँग झगडा गर्न गएको होइन संसदमा, हामीले देखाए होइन र? यो खालको भ्रष्टाचारीहरूलाई कारवाही गर्नको लागि हाम्रो आन्दोलन हो। हाम्रो आन्दोलन व्यवस्था परिवर्तन किन भन्दा, यो देशमा भ्रष्टहरूले देश सकाए भनेर भ्रष्टाचार विरुद्धको अभियान स्वरूप व्यवस्था परिवर्तनको आन्दोलन हो। बुझ्नुभयो नि? यो आन्दोलनले 13 मेरो भन्दैन अहिले, तपाईँहरू गणतन्त्रमा सकारात्मक भएका देशभक्त इमान्दारहरू पनि आए हुन्छ। तपाईँहरूलाई तपाईँहरूको स्पेस दिएर बोल्न लगाउँछौँ हामी, बोल्नुहोस्, फरक परेन। हामी यति विश्वस्त छौँ नि, हामी त जनतामा घुलमेल गरेको छौँ नि त। हामीले काठमाडौँ भक्तपुर ललितपुरको त एउटा घरमा 5 चोटि पुगेको होला मनोज सापकोटा। ती जनताको मैले धारणा मनोभावना बुझेको छु। सबले राजा खोजेका छन्। यो मेरो दावा हो, तपाईँको दावा हो, तपाईँ पनि गएर बुझ्नुहोस्। आन्दोलन सफल बनाऊ, आन्दोलन सफल भएपछि तपाईँ तपाईँको एजेन्डा लिएर जानुहोस्, हामी हाम्रो एजेन्डा लिएर जान्छौँ। जनताले जसलाई सपोर्ट गर्छन् त्यही व्यवस्था लागू गरौँला। तर म विश्वस्त छु यो देशमा अब फेरि इतिहास दोहोरिँदैछ र राज संस्था स्थापना हुँदैछ, राजा राजगद्दीमा बस्दै हुनुहुन्छ। मङ्सिर नलाग्दै राजालाई शिरपेश लगाउने हाम्रो आन्दोलन हुनेछ। सहज त छैन यो, मलाई थाहा छ। यो प्रतिक्रान्ति हो, प्रचण्डले भर्खर बोल्नुभएको थियो हिजो, देशमा प्रतिक्रान्तिको खतरा भयो। त्यो हाम्रै आन्दोलनको तयारी देखेर भन्नुभयो उहाँले, किनभने काङ्ग्रेस एमाले त अहिले पनि गणतन्त्रकै वकालत गरिरहेछन् नि। प्रतिक्रान्ति त हामी गर्दैछौँ नि, किनभने गुमेको व्यवस्था ल्याउनु फर्काउनुलाई चाहिँ प्रतिक्रान्ति भनिन्छ के। ध्यान दिनुहोस् है, यहाँ जुन गौरवमय राजसंस्था जुन गुमेको छ व्यवस्था, त्यो व्यवस्था फर्काउने आन्दोलन हो नि त हाम्रो। त हामीले गरेको आन्दोलन चाहिँ प्रतिक्रान्ति हो। प्रतिक्रान्तिको खतरा देशमा बढेर आयो भन्नुको मतलब हाम्रो आन्दोलनसँग सशङ्कित भएर उनले बोलेको अभिव्यक्ति हो। तपाईँको अभिव्यक्ति सही छ कमरेड प्रचण्ड, खुरुक्क तपाईँ पनि आउनुहोस् यो आन्दोलनमा, अन्यथा तपाईँहरूले गरेको अपराध अनुसारको कारवाही हामी गर्छौँ। हाम्रो व्यवस्था आएपछि ढुक्क हुनुहोस्। तर पछिल्लो समय जसरी तपाईँले अहिले भन्नुभयो, प्रचण्डले भनेको कुरा जोडिहाल्नुभयो, प्रचण्डको पछिल्लो समयको जुन अभिव्यक्तिहरू, पछिल्लो समयको जुन मन्तव्यहरूलाई कसरी हेर्नु भएको छ? होइन, उहाँ जहिले पनि राज संस्थाप्रति सकारात्मक हो, नेपाली जनताप्रति सकारात्मक, त्यो देखिएको छ। तर युद्ध त उहाँले यो व्यवस्थाको लागि लड्नु भएको थियो नि त, त्यसकारण यो व्यवस्थाको माया उहाँलाई हुन्छ, अनि यो व्यवस्थाको उहाँलाई माया हुन्छ। तर यही व्यवस्थाले उहाँलाई लात हानेर फालिदिएछ, फुटबल बनाएको छ। कहिले काङ्ग्रेसले फुटबल खेल्छ, कहिले एमाले फुटबल खेल्छ। बुझ्नुभयो नि? त्यसकारणले बिर्सिदिनुहोस्, राजाले ल्याएको बनाएको देशमा तपाईँले राजा फाले जस्तै, तपाईँ ल्याएको गणतन्त्रमा तपाईँलाई काङ्ग्रेस एमाले लात हानेर फाले, हानेकै हो नि। राति 12 बजे भुतले खाना खाने समयमा प्रचण्डलाई त यिनीहरूले किकआउट हानेकै हो नि, राउन्ड किक हानेको हो नि त। राति 12 बजे भुतले खाना खाने समयमा
त्यसकारण कमरेड प्रचण्डजी, तपाईँले ल्याएको व्यवस्थामा तपाईँलाई जसरी आज किकआउट गरेपछि तपाईँलाई चित्त दुखेछ नि, यो देश बनाएको राजाहरूले, त्यो राजालाई फाल्दाखेरि तपाईँलाई चाहिँ नेपाल आमाले कसरी न्याय गरिदिन्छ? फर्किनुहोस्, आउनुहोस्, किनकि यो देश त अपराधीले चलाउने रहेछ नि त। अनि देशभक्त देशभक्तहरू त एक हुनु पर्यो, मिल्नु पर्यो नि त। तपाईँले पछिल्लो तपाईँको 18-20 महिने कार्यकालमा चाहिँ तपाईँ देशभक्त हो कि भन्ने प्रमाणित गर्न खोज्नु भएको थियो, त्यस कारण यो आग्रह गरेको। नभए त छिनेर खोजेर लिने, हामी खोजेर लिन्छौँ, यो व्यवस्था खोज्छौँ हामी, अनि राष्ट्र संस्था स्थापना गर्छौँ। तर भोलिको दिनमा प्रचण्ड स्वयं सकारात्मक हुनुभयो र राजासँग मिल्ने या तपाईँहरूको आन्दोलनसँग मिल्ने अवस्था त्यो बन्यो भने चाहिँ यिनीहरूको हकीकत के हुन्छ? तपाईँ ढुक्काउनुहोस्, त्यही नै बन्छ। किनकि जनता प्रचण्डसँग पनि छैन, जनता यिनीहरूसँग छैन। जनता निष्पक्ष रूपले यदि आन्दोलन भयो भने जनता राष्ट्र संस्थाप्रति छन्, व्यवस्था परिवर्तनको आन्दोलनमा हुन्छन्, यो संहिता ज्वरोदेखि उखाएर फाल्ने आन्दोलनमा हुन्छन्। त्यो भइसकेपछि प्रचण्ड नआइ सुखै छैन। तपाईँहरूलाई तपाईँले सहयोग गर्नुभयो भने, जस्तै जेलमा पनि तपाईँको सहयोगी भावना लियो भने अपराधीको पनि समय छुट हुन्छ नि, त्यसैले तपाईँको अपराधमा तपाईँलाई कम सजाय गरिन्छ। होइन, काङ्ग्रेस एमाले जस्तो लिडर ढिपी गरेर दबाउनु खोज्नुभयो भने हामी त क्रान्तिमा सफल हुन्छौँ हुन्छौँ, त्यसपछिको हकीकत के हुन्छ त्यो सोच्नु होला। त्यस शान्तिपूर्ण आन्दोलनलाई क्रान्तिमा बदल्नलाई कठोर कदम नचाल्नु होला तपाईँहरू। नेपाली जनतामाथि हस्तक्षेप नगर्नु होला, किनभने जनताभन्दा ठुलो विद्रोह कसैले गर्न सक्दैन, त्यो विद्रोह हामी गर्दैछौँ। कुन ठाउँलाई महासङ्ग्राम गर्दैछौँ, कुन ठाउँलाई केन्द्रबिन्दु बनाएर तपाईँहरू आन्दोलन गर्दै हुनुहुन्छ? हामी रिङ रोड पुरै घेर्छौँ, 10 लाख जनता कहाँ अट्छन् त? नभए टुडी खेलमा अट्छन्, रिङ रोड पुरै घेर्छौँ। हाम्रो योजना त्यही हो, 10 लाख जनतालाई हामी आग्रह गर्छौँ, हामी जनतासँग भिख माग्छौँ, देश बचाउने भिख। हे जनता जनार्दन हो, देश बचाउनको लागि तपाईँहरूसँग भिख माग्न आउँदैछौँ, उपस्थित भएर यो देश बचाउने अभियानमा साथ दिनुहोस्, हातेमालो गर्नुहोस्। अन्यथा यिनीहरूले घाँस बाँस कपास सबै खोज्छन्, अन्तत गत हाम्रो वजुद, जुन राष्ट्रियता छ नि, नेपाली हुँ भन्ने पहिचान छ नि, यो पनि खोज्छन्, खाली गरिदिन्छन् यिनीहरूले, खाली देश, खाली। त्यसकारण आज देश खोक्रो भएको छ, देश बचाउने महाअभियानमा भिख दिएर, भिख स्वीकारेर यो आन्दोलन स्वाभाविक हुन आग्रह गर्छ। को कोलाई आग्रह गर्नुहुन्छ? सम्पूर्ण 3 करोड नेपाली, आम नेपाली जनतालाई, नेताहरूलाई पनि आग्रह, यसमा देशप्रेमी नेताहरूलाई, अहिलेका सामान्य प्रधानमन्त्री केपी ओलीजीलाई पनि आग्रह गर्छु, जति गल्ती गर्नुभयो गर्नुभयो, तर उहाँ आफै प्रधानमन्त्री हुनुहुन्छ, कसरी आउनुहुन्छ? देवजीलाई पनि आग्रह गर्छु, आइहाल्नुहोस्। प्रचण्डजीलाई पनि आग्रह गर्छु, आइहाल्नुहोस्। सम्पूर्ण ब्युरोक्रेट्सहरू, सुरक्षा निकायहरूलाई पनि आग्रह गर्छु, सहयोग गर्नुहोस्। हामीलाई थाहा छ यो प्रतिक्रान्ति हो र हामीले गरेको विद्रोहले तपाईँहरूले गरेको कालाबजारीको, भ्रष्टाचारको, देशद्रोहको भण्डाफोर गर्छ र त्यो माथि जाइ लाग्छ। यो कुरो तपाईँहरूले बुझ्नु भएको छ। यसको बावजुद तपाईँहरूलाई जनताले दिने सजायमा कम गराउनको लागि तपाईँहरू झुक्नुहोस्। तपाईँले भन्नुभयो कि सजाय कम गर्छौँ, तपाईँहरू आउनुहोस् भन्नुभयो, होइन? यदि उहाँहरूलाई सजाय नै हुने हो, कम भए पनि सजाय नै हुने हो भने त तपाईँहरूसँग आउने बाटो कसरी रह्यो भन्नु सर? होइन, सजाय त त्यो सजायबाट यिनीहरू मुक्त हुन सक्दैनन्। अब देशै छोडेर भाग्ने सजाय भन्दा त देशमा बस्ने हामीले स्पेस दिन त सक्छौँ नि त। यो देशलाई 5 अरब ऋणबाट 24 खरब ऋण पुऱ्याएका छन्, जन्मिँदै 90,000 लिएर ऋण लिएर जन्मिन्छ नेपाली जनताहरू, त्यो त कहाँ बाँकी राख्छौँ त? हामी पानी मुनि गए पनि छोड्दैनौँ। भ्रष्टाचारीको त कङ्काललाई लिएर पनि कारवाही गर्छौँ क्या सर? उसको 7 पुस्ते इतिहासको सबै कोल्ट्याएर कहाँ के कसरी व्यवस्थित गरेर त्यो सबै खोसेर यो राज्य सञ्चालन गर्छौँ हामी बाँकी राख्दैनौँ। हाम्रो आन्दोलन असफल हुने छुट हामीलाई छैन। हामी कार्तिक 24 गतेबाट मङ्सिर नलाग्दै यो व्यवस्था फाल्ने आन्दोलनको तयारीमा छौँ। आम नेपाली जनतालाई सहयोग गर्न आग्रह के छ? अघिल्लो पटक तपाईँले दुर्गा प्रसाईले सहयोग गर्नुभएको थियो यो आन्दोलनमा, तपाईँको सामूहिक नेतृत्वमा दुर्गा सामूहिक नेतृत्वमा दुर्गा प्रसाई सामेल हुनुहुन्छ कि हुनुहुन्न? सामेल हुनुहुन्छ, उहाँ आउनुहुन्छ, उहाँ आउनुपर्छ। हिजो हामीले सहयोग गर्यो, आज हामीलाई सहयोग गर्नुहोस्। के सन्देश दिन चाहनुहुन्छ उहाँलाई? होइन दुर्गाजी, तपाईँको मङ्सिर 7 हामी आउनै दिँदैनौँ, अनि तपाईँको त्यो 7 घोषणाको कार्यक्रमै भएन। त्यसकारण मेरो पनि उपस्थित थियो है यो आन्दोलन भन्ने बुझाउनुको लागि पनि मङ्सिर 24 गते कार्तिक 24 गतेको आन्दोलनमा तपाईँलाई स्वागत गर्न चाहन्छु। के लिएर उत्रिन्छ तपाईँहरू आन्दोलनमा? खालि शान्तिपूर्ण आन्दोलन, खालि हात हो, नागरिक शान्ति जन सङ्ग्राम हाम्रो आन्दोलनको नाम। शान्ति भने सकेन, ठप्प बनाएर केही पनि चलाउन नदिएर 10 दिन बसेपछि सकिएको त व्यवस्था? यिनीहरू तितर बितर गराउने, तर 10 लाख सुन्नुहोस् न, दमन गराउने हिसाबले उत्रियो भने जनताले प्रतिकार गर्छन्। तर त्यो लेभलको सेना तयार गरेको छौँ हामीले, भन्दैछौँ तपाईँलाई, गर्दैछौँ।
तर 10 लाख मान्छे उतार्ने भनेको त यहाँ त होइन नि, व्यवस्था परिवर्तन प्रतिक्रान्ति गर्ने सोच राख्नु पनि त सानो कुरा होइन नि। जब राज संस्था फालेर गणतन्त्र आउने बेलामा कति मान्छे उत्रेका थिए होला सडकमा? त्यो देखावटी पनि त्यो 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 तपाईँको भ्रम पारेर जनतालाई उतारेका थिए। कति उत्रेका थिए त्यति बेला अन्दाज? किन त्यो अब 50,000, 1,00,000, 1.5 लाख थियो होला। त्यति मान्छेले व्यवस्था जो परिवर्तन भयो भने तपाईँहरू 10 लाख गर्दै हुनुहुन्छ? हाम्रो मिनिमम 10 लाखको टार्गेट हो। ए मिनिमम हजुर, सिंहदरबार, बालुवाटार, संसद भवन सबै घेरिन्छ, त्यसो रिङ रोड भित्र सबै ठप्पै हुन्छ, कोही त्यो हलचलै हुँदैन, सम्भवत हावा पनि लाग्दैन होला। यो तयारी छ, तर सुन्दा त हावा लागिरहेछ नि, साँच्चै माग्छौ नि त हाम्रो सर, सुन्दा त 10 लाख भन्दा त हावा सुनिन्छ, अलिकति 1 लाख 2 लाखसम्म त कुरा ठिकै होइन, व्यवस्था फाल्ने कुरा पनि त हावै सुनिन्छ नि, कोसिस त गरिरहेछौँ नि हामीले, हामी हारेर थाकेका त छैनौँ नि, असफल भयौँ, ज्यान दिन तयार हुनुहुन्छ? ज्यान दिन पर्याय ज्यान लिन पनि तयार छ देशको लागि। जस्तो यो अवस्था तपाईँले भन्नुभयो कि अब राज संस्था पुनर्स्थापना गर्छौँ, श्रीपेज लगाउँछौँ, त्यस पछाडि पुरानै तरिकाको राज संस्था या पुरानै तरिकाको अवस्था हो कि अब नयाँ कुनै किसिमको परिकल्पना गर्नुहुन्छ? राजासहितको निरन्तरता सहितको परिवर्तन हुन्छ। त्यो भने के हो जनतालाई आज प्रश्न पार्नु? निरन्तरता भनेको राजासहितको जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी प्रमुखको रूपमा नेपाली जनता हुन्छ, निरन्तरता पनि भयो परिवर्तन पनि भयो, प्रत्यक्ष प्रधानमन्त्री राजा पनि हुन्छ। हस्, जय नेपालमा।